नेपालमा गत वर्षको तुलनामा यस वर्ष इन्धनको खपत घटेको पाइएको छ। गत वर्षको भन्दा यस वर्ष डिजेलको खपतमा 13% कमी आएको नेपाल आयल निगमको तथ्याङ्क छ। त्यस्तै पेट्रोलको खपत 5% घटेको छ। गत वर्ष पेट्रोलको कुल खपत 7,36,276 किलोलिटर रहेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको भदौदेखि पुषसम्ममा 3,33,188 किलोलिटर पेट्रोलको खपत भएको छ। यसै गरी गत वर्ष डिजेलको कुल खपत 17,23,557 किलोलिटर रहेकोमा चालु आर्थिक वर्षको भदौदेखि पुषसम्ममा 5,87,012 किलोलिटर मात्र खपत भएको छ। पेट्रोलको भाव बढिरहेको कारण पनि आम उपभोक्ताले खपत कम गर्न थालेको नेपाल आयल निगमको बुझाइ छ। त्यसै गरी निर्माण कार्यहरूमा आएको कमीले पनि डिजेलको खपत घटेको आकलन गरिएको छ। विद्युतीय सवारी साधनका कारण पनि पेट्रोलको खपत केही कम हुनु स्वाभाविक हो। पेट्रोलको चाहिँ 4-5%, 4-6% जस्तो लाग्छ, त्यति चाहिँ कम छ। एलपिजीमा चाहिँ हाम्रो खासै त्यस्तो समस्या छैन। हवा इन्धन पनि ठिकै छ, पहिलेको भन्दा चाहिँ अलिकति राम्रै छ, किनभने फ्लाइटहरू पनि राम्रो भएको त्यो कारणले गर्दाखेरि हवा इन्धनको खपत पनि बढेको छ। मेनली चाहिँ डिजेलको खपत चाहिँ अलिकति कम भएको छ, उत्पादनै छैन अरे भन्ने किसिमको छ। अब सिमेन्टकै उत्पादन नभइसकेपछि अब विकास निर्माणको काम हुने भन्ने कुरो पनि भएन। त्यो भएपछि त स्वाभाविक रूपमा चाहिँ डिजेलको खपत कम हुने भयो, त्यो पनि एउटा कारण हो। पेट्रोलियम पदार्थको खपत कम गरेकै राम्रो नि, विद्युतीय ऊर्जाको खपत बढाएको राम्रो। हामी त जहिले पनि यो कुरा भन्छौँ, एलपिजीमा मात्रै हाम्रो वर्षमा करिब अहिलेकै अवस्थाले भन्नुहुन्छ भने 55-60 अर्ब रुपियाँ चाहिँ एलपिजीमा खपत हुँदो रहेछ। त्यसको 10% मात्र क्यालकुलेसन गरेर हामीले इलेक्ट्रिसिटीमा लगानी गरौँ त, त्यसले त मुलुकलाई फाइदा हुन्छ नि त, नेपालको पैसा नेपालमै रहन्छ। इन्धनको खपत कम गर्नु नै नेपालको पहिलो प्राथमिकता हो। अहिले इन्धनको आयात घट्नु खुसीको अवस्था भएको सरकारवालाहरूको भनाइ छ। अघिल्लो वर्ष 3-400 हारारीमा रहेको विद्युतीय सवारी अहिले लगभग 2,500 पुगिसकेका छन्। विद्युतीय सवारी साधनको बढ्दो प्रयोग पनि इन्धनको आयातमा कमी हुनुको कारण मध्ये मान्न सकिन्छ। नेपालबाट आयल निगमको आयात घट्नुमा त तपाईँ हामी सर्वसाधारणै खुसी हुनुपर्ने अवस्था छ। अगाडिको हामीले तथ्याङ्क हेर्ने हो भने झन्झनै 300-400 मात्र आयात भएको साधनहरू अहिले आएर एकदम बढेर त्यो आयात हाम्रो श्रेणी कहाँ पुगिसक्यो भने झन्झनै 1500-2000, 2000-2500 सवारी साधन आयात हुन थालिसक्यो। अर्थतन्त्र पनि राम्रोसित हाम्रो देशमा अर्थतन्त्र सुधार नभएको अवस्थामा र पब्लिक स्तरबाट कोही पनि ले बढी खर्च गर्न सक्ने स्थिति पनि छैन। कल कारखाना चलेको अवस्था छैन, हाम्रो सबै मन्दीको अवस्थामा छ। व्यवसायीलाई मात्र पेल्ने काम सरकार पक्षबाट भएको छ। सरकार पक्षभन्दा ब्याङ्करहरूबाट बढी मात्रामा पेलाइ हुनुको कारण अब भनौँ कर्मचारी कम हुँदै जानुपर्ने अवस्था छ। विभिन्न कारणले पनि आयल निगमको अहिलेको इन्धन पदार्थ कम भएको हो। मुलुकको परनिर्भरता कम गर्ने प्रयासमा वैकल्पिक ऊर्जाको प्रयोग पनि उत्तम उपाय मानिएको छ। इन्धनलाई प्रतिस्थापन गरेर नेपालमै उत्पादित ऊर्जा प्रयोग हुन सक्ने वातावरण सिर्जना गर्नका लागि अहिलेको अवस्थालाई पहिलो कदम मान्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।